मुलुकको अर्थतन्त्रको आकार 48 खर्ब नाग्यो। 5.84% को आर्थिक वृद्धि हुने सरकारको प्रक्षेपण। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कारण वृद्धि दर सकारात्मक। 3 तहको सरकार आएपछि मुलुकमा भ्रष्टाचार बढ्यो। यो वर्ष 469 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता हुँदा 23 जना निर्वाचित जनप्रतिनिधि। र साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएसँगै शुक्रबार पनि शेयर बजार खोल्ने नेप्सेको तयारी। शेयर बजारमा भने 20 अङ्कको पहिरो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्ष बजेटमा लिएको लक्ष्य भन्दा कम आर्थिक वृद्धि हुने भएको छ। बजेटमा 7% आर्थिक वृद्धिको लक्ष्य लिएकोमा केन्द्रीय तथ्याङ्क विभागले बजेटमा लिएको लक्ष्य भन्दा कम आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको छ। विभागले चालु आर्थिक वर्ष 5.84% को आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको हो। विभागले कोरोनाको प्रभावको अवस्था न्यून रहेको र यस आर्थिक वर्षको अन्तिमसम्म नै यसको नकारात्मक असर नरहने साथै आर्थिक क्रियाकलापहरू सामान्य रूपमा सञ्चालन हुने विश्वासका साथ विभागले प्रक्षेपण सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2077-78 मा 5.49% को आर्थिक वृद्धि भएकोमा आर्थिक वर्ष 2076-77 मा वृद्धि 2.42% ले ऋणात्मक रहेको थियो। अहिले हामीले केही एजम्सन चाहिँ छन् र खास गरी चाहिँ एजम्सन हाम्रो के छ भने अबको बाँकी 3 महिनाको अवधिमा राष्ट्रिय लेखा अनुमान तयार गर्दा नर्मल नै रहन्छ, ठुलो कुनै सक आउँदैन र यो कोभिड अहिले जुन कोभिड पेन्डेमिक चलेको छ त्यसले पनि अर्थतन्त्रमा कुनै असर गर्दैन भन्ने चाहिँ हामीले एजम्सनको आधारमा राष्ट्रिय लेखा अनुमानको प्रारम्भिक इस्टिमेटहरू तयार गरेका छौँ। भोलि चाहिँ यी कन्डिसनहरूमा चेन्ज आयो भनेदेखि राष्ट्रिय लेखा अनुमान त्यही अनुसार चाहिँ हामीले फेरि परिमार्जन पनि गर्छौँ। विभागले सार्वजनिक गरेको प्रक्षेपण बहुराष्ट्रिय निकाय विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको भन्दा धेरै हो। केही दिन पहिले विश्व बैंकले यो वर्ष 3.9% सम्म आर्थिक वृद्धि हुने अनुमान गरेको थियो भने अन्तर्राष्ट्रिय मुद्रा कोषले 4.1% हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। विभागले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चालु आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि दर 2.3, उद्योगको वृद्धि दर 10.3 र सेवा क्षेत्रको वृद्धि दर 5.9% हुने अनुमान गरेको छ। विभागले पछिल्लो 10 वर्षको अवधिमा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान घटेर 25% मा झरेको, सेवा क्षेत्रको योगदान बढेर 65% पुगेको तथा उद्योग लगायतको द्वितीय क्षेत्रको योगदान 14% अर्थात् स्थिर रहेको बताएको छ। खास गरी जलविद्युत क्षेत्र, त्यसमा पनि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कारण वृद्धि दर सकारात्मक देखिएको छ। माथिल्लो तामाकोशीको उत्पादन सुरु भएको, निर्माण कार्यमा वृद्धि तथा औद्योगिक वृद्धि भएको कारण सकारात्मक प्रभाव परेको पाइएको विभागको भनाइ छ। 2010-11 मा 52% कन्ट्रिब्युसन भएको सर्भिस सेक्टरको त्यसको सेयर बढ्दै आएर चाहिँ अहिले 2020-21 मा त्यसको कन्ट्रिब्युसन चाहिँ 65% पुगेको छ भने द्वितीय क्षेत्र भनेर भन्छौँ हामीले इन्डस्ट्री सेक्टर। यो इन्डस्ट्री सेक्टरको कन्ट्रिब्युसन 10-11 मा 14% थियो भने अहिले पनि 14% छ र चाहिँ जुन प्राथमिक क्षेत्र भनेर भन्छौँ हामी कृषि र खानी तथा उत्खनन, यसको सेयर चाहिँ 34% बाट क्रमशः घट्दै आएर अहिले चाहिँ 25% जतिमा यसको सेयर आएछ। यो भनेको चाहिँ प्राथमिक क्षेत्रको सेयर बिस्तारै हाम्रो अर्थतन्त्रमा घट्दैछ र चाहिँ द्वितीय क्षेत्र अथवा चाहिँ
उद्योग क्षेत्रको सेयर यथावत छ भने सेवा क्षेत्रको सेयर अहिले चाहिँ बढिरहेको अवस्था छ। विद्युत ग्यास सेक्टरको वृद्धि दर चाहिँ 36.7% छ। यसमा चाहिँ खास गरी के भनेदेखि माथिल्लो तामाकोसीबाट उत्पादन सुरु भयो गत वर्षको अन्त्यतिरबाट र अहिले आइसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भने करिब 42%ले टोटल जिगावाट आवर चाहिँ बिजुली उत्पादनमा वृद्धि भयो। त्यसमा ग्यासको सेयर पनि भएको कारणले 36.7% मात्रै वृद्धि दर हुने भयो। तर विद्युतको मात्रै हेर्ने हो भने करिब 42%को वृद्धि दर चाहिँ रहेको छ। विभागका अनुसार मुलुकको अर्थतन्त्रको आकार कुल गृहस्थ उत्पादन उपभोक्ता मूल्यमा 48 खर्ब 51 अर्ब 53 करोड र आधारभूत मूल्यमा 41 खर्ब 5 अर्ब 54 करोड रुपैयाँ पुगेको विभागले बताएको छ। एग्रिकल्चर सेक्टरको अहिलेको आर्थिक वृद्धि दर 2.3% मात्रै छ र चाहिँ नन एग्रिकल्चर सेक्टर गैर कृषि क्षेत्रको चाहिँ वृद्धि दर 6.9% रहेको चाहिँ अहिलेको अवस्था छ। र अहिले चाहिँ हामी अर्थतन्त्रको साइज हेर्यौँ भने यो आधार मूल्यमा चाहिँ 41 खर्ब 5 अरबको चाहिँ साइज छ भनेदेखि यो चाहिँ बजार मूल्यमा पर्चेजर प्राइस भनेर भन्छौँ। पर्चेजर प्राइसमा चाहिँ 48 खरब 51 अरब 62 करोड बराबरको अहिलेको अर्थतन्त्रको साइज छ। विभागका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा कुल मूल्य अभिवृद्धि दर कृषि वन तथा मत्स्य र पानी आपूर्ति ढलफोर व्यवस्थापन तथा पुनः उत्पादनमा कम रहेको छ। यद्यपि वृद्धि दर सकारात्मक रहेको विभागको भनाइ छ। विद्युत तथा ग्यास आवास तथा भोजन सेवा निर्माण उद्योग खानी तथा उत्खनन स्वास्थ्य तथा सामाजिक सेवा लगायतका वृद्धि दर भने बढिरहेको छ। चालु आर्थिक वर्षमा कुल मूल्य अभिवृद्धि दर सबैभन्दा धेरै विद्युत तथा ग्यासको 36.67% रहने विभागको अनुमान छ। सरकारले 5 महिनामा 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको छ। बिहिबार परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हालसम्म 2,30,527 थान विद्युतीय राहदानी जारी भइसकेको जानकारी दिनुभएको हो। उहाँले 69 जिल्ला प्रशासन कार्यालय 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राहदानी कार्य जारी भइरहेको बताउनुभयो। सरकारले गत मङ्सिर 1 गते शताब्दी पुरुष सत्यमोहन जोशीलाई पहिलो विद्युतीय राहदानी प्रदान गर्दै औपचारिक रूपमा जारी गर्ने कार्यको सुरुवात गरेको थियो। मन्त्रालयकी प्रवक्ता लम्सालले राहदानी सम्बन्धी कामलाई अझ व्यवस्थित बनाउन राहदानी विभाग र परराष्ट्र मन्त्रालय लागि परिरहेको उहाँले बताउनुभयो। अलिकति सुरुमा अलि भिडभाड पनि भएको थियो, तर अहिले त निकै नै व्यवस्थित भएको छ। राहदानीको यहाँहरूले पनि हेरिराख्नु भयो होला र त्यही पनि यहाँहरूको सुझावहरू अझै पनि अपेक्षित छ। यसलाई सुधार गर्न कसरी अगाडि अझ बढी राम्रो गर्न सकिन्छ भन्ने कुरामा त हामी आफै पनि हाम्रो टिम टेक्निकल टिम राहदानी विभागका महानिर्देशकज्यू लगायत उहाँको टिमले असाध्यै राम्रो काम गरिराख्नु भएको छ। अलिकति बियोन्ड अफिस आवर्स पनि उहाँहरूले काम गरिराख्नु भएको छ। अहिलेसम्म चाहिँ 69 जिल्ला प्रशासन कार्यालय 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनैतिक नियोगहरूबाट यो विद्युतीय राहदानी जारी कार्य सुरु भइसकेको मैले यहाँलाई निवेदन गर्न चाहेँ। यस्तो छोटो समयको बिचमा पनि हामीले 2,30,527 थान चाहिँ विद्युतीय राहदानी दिइसकेका रहेछौँ। यो महत्त्वपूर्ण नै उपलब्धि हो भन्ने मलाई लाग्छ। मन्त्रालयकी प्रवक्ता लम्सालले राहदानी विभागमा सङ्ग्रहालय स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। मुलुकमा भ्रष्टाचार झन मौलाउँदै गइरहेको तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो वर्षको चैत्र मसान्तसम्म दर्ता गरेको मुद्दाको सङ्ख्याले देखाएको छ। अख्तियारले यो वर्षको वैशाखदेखि चैत्र मसान्तसम्म 97 थान आरोपपत्रहरू दायर गरेकोमा 469 जना विरुद्ध भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दर्ता गरेको हो। अख्तियारले चैत्र मसान्तसम्म दायर भएको मुद्दाबाट करिब 4 अर्ब रुपैयाँ बिगो माग दाबी गर्दै आरोपपत्र दायर गरेको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। अख्तियारले गत वर्षको वैशाखदेखि चैत्र मसान्तसम्म 13 थान मात्रै आरोपपत्र दायर गरेको थियो। त्यसमा 443 जना विरुद्ध करिब 1 अर्ब 89 करोड रुपैयाँ बिगो माग दाबी गरिएको थियो। यता 3 तहको सरकार आएपछि मुलुकमा भ्रष्टाचार झन बढ्दै गएको देखिएको छ। यो वर्ष अख्तियारले कुल
23 जना जनप्रतिनिधि विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ, जसमा 5 जना जनप्रतिनिधि रङ्गे हात पक्राउ परेका छन्। रङ्गे हात पक्राउ पर्नेमा एक जना मेयर र वडा अध्यक्ष छन् भने 3 जना वडा सदस्य छन्। यस्तै आरोपपत्र दायर हुने अन्य जनप्रतिनिधिहरूमा 2 जना मेयर, 1 जना नगर उपप्रमुख, 2 जना गाउँपालिकाका अध्यक्ष, 7 जना वडा अध्यक्ष र 6 जना वडा सदस्य छन्। आयोगले यो चालु अब भनौँ न 2078 वैशाखदेखि 2078 चैत्रसम्ममा जम्मा 97 थान आरोपपत्रहरू दायर गरिसकेको अवस्था छ। त्यसमा 469 जना विरुद्ध करिब 4 अर्ब रुपैयाँ बिगो मागदाबी लिएर हामीले आरोपपत्रहरू दायर गरेका छौँ र गत वर्षकोसँग तुलना गऱ्यो भने गत आबमा हामीले 113 थान मुद्दामा करिब 1 अर्ब 89 करोड बिगो मागदाबी लिएर 443 जना विरुद्ध हामीले चाहिँ आरोपपत्र दायर गरेका थियौँ। त्यसको तुलनामा हेर्ने यो वर्ष हामी गत वर्षको तुलनामा अलिकति प्रोग्रेसिभ देखिन्छौँ। साथसाथै रङ्गे हात कारबाहीमा हेर्ने हो भने पनि अहिले चाहिँ त्यही वैशाख टु चैत्रसम्मको 2078 को हिसाब हेर्ने हो भने 26 वटा हामीले चाहिँ आरोपपत्रहरू दायर गरेका छौँ र त्यसमा चाहिँ 38 जना विरुद्ध दायर गरिएको छ र त्यसमा जनप्रतिनिधिहरू चाहिँ 5 जना पर्नुभएको छ। यसैगरी हामीले आरोपपत्र दायर गरेका जम्मा 97 थानमा पनि चाहिँ जनप्रतिनिधिहरू जम्मा चाहिँ 18 जना जनप्रतिनिधिहरू विरुद्ध मुद्दा दायर गरिएको अवस्था छ। अख्तियारले यो वर्ष दायर गरेको कुल मुद्दामा 146 जना राष्ट्रसेवक कर्मचारी छन्, जसमा 18 जना जनप्रतिनिधि सहित 56 जना मनोनित पदाधिकारी, 1 जना भूतपूर्व मन्त्री र 28 जना व्यवसायी र 43 जना अन्य पदाधिकारीहरू छन्। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाका प्रमुखको उम्मेद्वार सृजना सिंहले महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउन आफ्नो ध्यान केन्द्रित हुने बताउनु भएको छ। बिहिबार आफ्नो संकल्पपत्र सार्वजनिक गर्दै सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुख भएमा आफ्नो पहिलो ध्यान महानगरपालिकामा सुशासन कायम गर्दै भ्रष्टाचार मुक्त बनाउनु रहेको बताउनु भएको हो। महानगरपालिका भित्रै भ्रष्टाचार भए आफूले अन्य ठाउँमा सुशासन कायम गर्न नसक्ने भन्दै उहाँले महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले महानगरको सेवा सुविधालाई चुस्त दुरुस्त बनाउने पनि प्रतिबद्धता जनाउनुभयो। मैले मेयरको प्रत्याशी हुँदै म मेयरको उम्मेदवार हुँदै गर्दा म सबैभन्दा पहिला म केबाट सुरु गर्न चाहन्छु भने मेयर भनेको चिज काठमाडौँको एकदमै ठुलो पद हो। मेयर हुँदै गर्दाखेरि मैले भन्नै पर्छ, म आफू मेयर भइसकेपछि सबैभन्दा म सुशासन तर्फ मेरो ध्यान केन्द्रित हुँदैछ। जब घर नै सफा छैन भने, घर नै प्रदूषित छ, घरभित्रै फोहोर छ भने कसरी मैले सुशासन दिन सक्छु? त्यसकारण म मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुस्त पार्नेछु भनेर म सम्पूर्णलाई म विश्वस्त दिलाउन चाहन्छु। जब त्यसो गरेँ भने मात्रै मैले बाहिरको अरू काम पनि मैले राम्रोसँग सुचारू गर्न सक्छु भनेर म भन्न चाहन्छु। उम्मेद्वार सिंहले आफ्नो साथ 100 को संकल्प पत्र सार्वजनिक पनि गर्नुभएको छ। संकल्प पत्र सार्वजनिक गर्दै उहाँले महानगरलाई विधिको शासन नियम कानुनभित्र रही चलाउने बताउनुभयो। भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा काठमाडौँ महानगरपालिकालाई स्थापित गर्ने उहाँको प्रतिबद्धता छ। त्यसैगरी सबै वडाहरूमा रोकथाम परीक्षण उपचार र पुनर्स्थापना सहितको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना र विशेषज्ञ सेवा सहितको महानगरीय अस्पतालको सञ्चालन गर्ने उहाँले उल्लेख गर्नुभयो। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउने उहाँको भनाइ छ। सिंहले काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउने घोषणा गर्दै पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत व्यवस्था गर्ने उहाँले बताउनुभयो। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, फलैँचा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गरिने पनि उहाँको भनाइ छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउनेछु। 3. स्वच्छ, सफा, दिगो पर्यावरण। काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउनेछु। पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि
आवश्यक कानुनी संस्थागत र संरचनागत व्यवस्था गर्नेछु। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, बहा, फल्चा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गर्नेछु। सिंहले महानगरभित्रको संस्कृतिलाई पर्यटनसँग जोड्ने उल्लेख गर्नुभयो। गुठी प्रणालीको संरक्षण र प्रवर्धन गर्दै दिगो विकासको लागि प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। आयोगले स्थानीय तहको निर्वाचन हुने 2079 साल वैशाख 30 गतेका दिन नेपालभर सार्वजनिक बिदा दिन सरकारलाई अनुरोध गरेको हो। बिहिबार आयोगको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले निर्वाचनको दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने आयोगले निर्णय गरेको बताउनुभयो। त्यस्तै मतदान केन्द्र रहेको विद्यालयहरूमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगले सरकारलाई अनुरोध गरेको छ। त्यसैगरी मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचनालाई वैशाख 28 गतेदेखि 30 गतेसम्म प्रयोग गर्न दिन पनि आयोगले सङ्घीय मामिला मन्त्रालय मार्फत सबै स्थानीय तहसँग माग गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। स्थानीय तह निर्वाचनको मतदान हुने मिति 2079 वैशाख 30 गते शुक्रबारका दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने। मिति 2079 वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचना मतदान प्रयोजनका लागि उपयोग गर्न त्यस्ता भवन र भवन परिसर मिति 2079 वैशाख 28 गतेदेखि 2079 वैशाख 30 गतेसम्म उपलब्ध गराउन नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य मन्त्रालय मार्फत सबै स्थानीय तहलाई लेखी पठाउने। सहायक प्रवक्ता अर्यालले निर्वाचन आयोगमा कुल 1,53,002 जना उम्मेद्वारहरूको मनोनयन दर्ता भएको पनि बताउनुभयो। यसमध्ये प्रमुखमा 3,510, अध्यक्षमा 3,387, उपप्रमुखमा 2,168, उपाध्यक्षमा 2,401, वडा अध्यक्षमा 35,353, महिला सदस्यमा 26,532, दलित महिला सदस्यमा 23,931 र सदस्यमा 55,720 जनाको मनोनयन दर्ता भएको उहाँले जानकारी दिनुभयो। आयोगले बिहिबारसम्ममा 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई गरिसकेको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिसकिएको जानकारी दिएको छ। अबदेखि शुक्रबार पनि शेयर बजार खुल्ने भएको छ। यसअघि हरेक शुक्रबार बन्द हुँदै आएको शेयर बजार आगामी जेठदेखि भने शुक्रबार पनि खुल्ने भएको हो। सरकारले हरेक साता 2 दिन सार्वजनिक बिदा दिने भएपछि शेयर कारोबार खुल्ने दिनको परिमार्जन गरिएको हो। सरकारले 2079 जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यससँगै नेप्सेले पनि आइतबार बिदा दिएर त्यसको साटो शुक्रबार शेयर कारोबार खोल्ने विषयमा छलफल भइरहेको नेप्सेले जनाएको छ। नयाँ निर्णय अनुसार सरकारले कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म तोकेको छ। हालसम्म बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म कार्यालय समय तोकिएको थियो। यता साताको अन्तिम दिनको शेयर बजार भने 20 अङ्कले घटेको छ। बुधबार 5.17 अङ्कले बढेको नेप्से परिसूचक आज भने घटेर 2305.17 अङ्कमा झरेको छ। सबै समूहको परिसूचक घटेको कारण नेप्सेमा गिरावट आएको हो। आज समग्र परिसूचक घट्दा कारोबार रकममा भने वृद्धि देखिएको छ। दिनभर कुल 226 कम्पनीको 45 करोड 74 लाख किता शेयर 1 अर्ब 49 करोड 62 लाख बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 अर्ब 8 करोड 79 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। घटेको बजारमा पनि जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै 9.99% कमाएका छन्। कम्पनीको शेयर मूल्य केही दिन यता लगातार सर्किट लेभलमा कारोबार भइरहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रको आकार 48 खर्ब नाग्यो। 5.84% आर्थिक वृद्धि हुने सरकारको प्रक्षेपण। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कारण वृद्धि दर सकारात्मक। 3 तहको सरकार आएपछि मुलुकमा भ्रष्टाचार बढ्यो। यो वर्ष 469 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता हुँदा 23 जना निर्वाचित जनप्रतिनिधि। र साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएसँगै शुक्रबार पनि शेयर बजार खोल्ने नेप्सेको तयारी। शेयर बजारमा भने 20 अङ्कको पहिरो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।